मन्तव्यकै क्रममा प्रेस संगठन नेपाल नुवाकोटका संयोजक एवं नेपाल पत्रकार महासंघ केन्द्रीय पार्षद बलराज पौडेलज्यूलाई अनुरोध गर्दछु। धन्यवाद सचिवज्यू। नेपाल पत्रकार महासंघ जिल्ला शाखा नुवाकोटको 10औं वार्षिक साधारण सभा का सभापति, नेपाल पत्रकार महासंघ नुवाकोटका अध्यक्षज्यू, प्रमुख अतिथि नेपाल पत्रकार महासंघका महासचिवज्यू, विशेष अतिथिज्यू, विद्युत नगरपालिकाका प्रमुखज्यू, आज सम्मानित हुने विभिन्न क्षेत्रका व्यक्तिहरू र उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा प्रेस संगठन नेपाल जिल्ला शाखा नुवाकोटको तर्फबाट न्यानो अभिवादन स्वीकार्नुहोस्। सर्वप्रथम आज सम्मानित हुने सम्पूर्ण महानुभावहरूलाई प्रेस संगठन नेपाल जिल्ला शाखा नुवाकोटको तर्फबाट हार्दिक बधाई एवं न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु र साथै कोभिड-19 का क्रममा पनि निरन्तर क्रियाशील रहेर आफ्नो पेशाप्रति इमान्दारमा कलम चलाउनेलाई पनि आज नेपाल पत्रकार महासंघ जिल्ला शाखा नुवाकोटले सम्मान गरेको छ। सम्मानित हुनुहुने पुरस्कृत हुनुहुने सम्पूर्ण महानुभावहरूलाई पनि म बधाई ज्ञापन गर्न चाहन्छु। नेपाल पत्रकार महासंघ जिल्ला शाखा नुवाकोटले विगत 3 वर्षदेखि पेशामा आबद्ध भई निरन्तर क्रियाशील व्यक्तिहरूलाई सम्मान गर्दै आइरहेको छ। यसले गर्दा पत्रकारिता पेशालाई अझ थप मर्यादित र व्यवस्थित गराउनको लागि थप टेवा पुगेको छ भन्ने महसुस मैले गरेको छु र यस अगाडिका कार्यक्रमहरूमा पनि म आफू पनि एकपटक सम्मानित हुने अवसर पाइसकेको छु र यसले गर्दाखेरि यो पेशालाई अझ थप मर्यादित र व्यवस्थित बनाउनको लागि पनि हौसला प्रदान गरिरहेको छ। नेपाल पत्रकार महासंघको यो कदम स्वागतयोग्य छ भन्न चाहन्छु। यहाँ धेरै कुराहरू उठिसकेको छ। पत्रकारिता पेशालाई थप मर्यादित र व्यवस्थित बनाउनको लागि के गर्न सकिन्छ भन्ने बारेमा छलफल एउटा बहस हुनु पनि जरुरी छ भनेर पनि विभिन्न क्षेत्रका चाहिँ साथीहरूले कुरा उठाइसक्नु भएको छ। अहिले पनि कुरा उठिसकेको छ। सामाजिक सञ्जाल अहिले चाहिँ द्रुत गतिमा सूचनाहरू प्रवाह हुन्छ र कतै त्यही सामाजिक सञ्जालका कारण हाम्रो पत्रकारिता पेशा अझ व्यवस्थित हुन सक्दैन कि भन्ने चाहिँ चासो र चिन्ता पनि सर्वत्र रहेको छ। यस्तो अवस्थामा हामी गम्भीर भएर पेशाप्रति उत्तरदायित्व रहँदै चाहिँ हाम्रा सूचनाहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर चाहिँ छलफल बहस चलाउनु आजको चाहिँ नितान्त आवश्यक भइसकेको छ। म धेरै बोल्न चाहदिनँ। नेपाल पत्रकार महासंघका प्रदेश कमिटी सहित केन्द्रीय कमिटी र प्रेस संगठन नेपाल बागमती प्रदेश कमिटीका चाहिँ आदरणीय अग्रजहरूले बोल्ने क्रम अझ बाँकी नै रहेको छ। उहाँहरूबाट नि यी विषयहरूमा चाहिँ नेपाल पत्रकार महासंघ र पत्रकारिता पेशालाई मर्यादित बनाउनको लागि थप रणनीति के हुन सक्छन् भन्ने बारेमा सुझावहरू प्रस्तुत चाहिँ होला भन्ने चाहिँ अपेक्षा गर्दै मेरो छोटो चाहिँ भनाई यही अन्त गर्दै पुनः एकपटक नेपाल पत्रकार महासंघले जुन सम्मानको कार्यक्रम चाहिँ राखेको छ त्यो नेपाल पत्रकार महासंघलाई धन्यवाद दिँदै पुरस्कृत र सम्मानित हुने सम्पूर्ण चाहिँ सहकर्मी साथीहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै मेरो छोटो भनाई यही टुङ्ग्याउँछु। हस्त नमस्कार। धन्यवाद आदरणीय दाजु बलराज पौडेलजीलाई। म यसै गरी मन्तव्य क्रममा एकदम छोटो समय छ, म धेरै बेर बस्नु भ्याउँदिनँ भन्दै हुनुहुन्छ विद्युत नगरपालिकाका प्रमुख सञ्जु पण्डितज्यू, उहाँलाई शुभकामना मन्तव्यको लागि अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक मित्र जगदीश जी। 10औं वार्षिक साधारण सभा तथा सम्मान र पुरस्कार अर्पण समारोह कार्यक्रमका सभापति एवं नेपाल पत्रकार महासंघ नुवाकोट जिल्लाका समिति अध्यक्ष कपिलदेव खनालज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाल पत्रकार महासंघ केन्द्रीय महासचिवज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिगण, कार्यक्रममा सहभागी सबैमा विद्युत नगरपालिका तथा मेरो व्यक्तिगत तर्फबाट सबैमा अभिवादन नमस्कार गर्न चाहन्छु। महत्वपूर्ण कार्यक्रममा सहभागी हुन पाएको महसुस गरिरहेको छु। समग्र सर्वसाधारण नागरिकले सत्य तथ्य सूचना प्राप्त गर्ने र सूचना पुर्याउने निकायको यो 10औं साधारण सभा
मा धेरै पत्रकारिता क्षेत्रमा आबद्ध हुने पत्रकार मित्रहरू नै हुनुहुन्छ। यस कार्यक्रममा उपस्थित हुँदा एउटा आफूलाई गौरव पनि महसुस गरेको छु र केही कुरा राख्ने महसुस पनि गरेको छु। सर्वप्रथम त यो साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। समग्र देश नेपाल पत्रकार महासंघ केन्द्रीय महासचिवज्यू आउनुभएको छ। टिममा उहाँको पदाधिकारीज्यू लगायत राष्ट्रिय पत्रकारिताको लेभलमा एउटा पत्रकारिता गर्ने व्यक्तित्वहरूको उपस्थित हुनुभएको छ र केही हामी अब स्थानीय तहको नेतृत्व गर्दै गर्दा हामीले काम गर्ने दौरानमा नीति र कानूनको दायराभित्र रहेर गरिने काम र जनताको आवश्यकतालाई व्यवहारिकतामा पनि हेरेर गरिने कामको विषयमा केही कन्फ्लिक्ट हुन जाँदो रहेछ। पत्रकार, प्रशासक अनि हामी चाहिँ साँच्चीकै त्यो जनताको काम गर्ने जनप्रतिनिधि भन्ने चाहिँ त्यो सर्वसाधारण जनताले चाहिँ आफ्नो समस्या चाहिँ उहाँहरूले राख्न जानेको हुन्छ। समस्या परेको कुरा उहाँहरूले त्यो कुरा ल्याउन जानेको हुन्छ, तर कानूनमा के छ भन्ने खालको कुरा उहाँलाई त्यति जानकार पनि हुँदैन। त्यसले गर्दा एउटा कुरा त्यसबाट केही समस्या, अर्को कुरा सरकारले अव्यावहारिक कानून बनाउँदाखेरि वास्तविक धरातलमा वास्तविक सेवाग्राहीसँग गर्ने काममा केही समस्या चाहिँ अव्यावहारिक चाहिँ देखिएको छ। यो चाहिँ के कारणले हुँदो रहेछ भने त्यो अव्यावहारिक कानून ऐनलाई त्यो रहिरहोस् अनि जहाँ सेवाको लिने पक्षलाई जहाँ अल्झन दिन सकिन्छ त्यसमा एउटा बार्गेनिङ गर्ने भन्ने पक्षलाई चाहिँ त्यसबाट फाइदा हुँदो रहेछ। त्यो बार्गेनिङ गर्ने ठाउँ हुँदो रहेछ। त्यसले गर्दा त्यो अव्यावहारिक कानूनलाई साँच्चीकै व्यवहारिक कानून बनाउनुपर्छ र सेवाग्राही र जनतालाई साँच्चीकै सहज रूपमा सेवा दिनुपर्छ भन्ने खालको कुरामा चाहिँ त्यो ठाउँ राखिँदो रहेछ। त्यो महसुस चाहिँ अहिले म यो विदुरको नगर प्रमुख भइसकेपछि मैले महसुस गरेँ। किनभने हामीले केही कानून कार्यविधि बनाएर कार्यान्वयन गर्ने कुरा, त्यो कानून र ऐन कार्यविधि बनाएर जानको लागि पनि केन्द्रीय कानून र ऐन, प्रदेशको कानून र ऐनलाई नागेर चाहिँ जान पाइँदैन। हाम्रो अधिकार क्षेत्र स्थानीय सरकार सञ्चालन अन्तर्गत रहेका स्थानीय तहको एकल अधिकार अन्तर्गतको अनुसूची 8 मा भएका एकल अधिकारको कुरा रहँदै रह्यो। त्यसलाई कार्यविधि र ऐन बनाएर कार्यान्वयन गर्ने अन्य कुराहरूको हकमा कतिपय साझा अधिकारको कुरा छ प्रदेश र स्थानीय तहको भने कतिपय चाहिँ केन्द्रीय ऐन र कानूनलाई नबाजिने गरी गर्नुपर्ने कुरा हुन्छ। यसले गर्दा हामी उपस्थित भइसकेपछि धेरै अव्यवहारिक कुराहरू देख्यौं, तर त्यसलाई व्यवहारिक कानून किन नगरेको होला, साँच्चीकै जनताकै पक्षमा काम गर्ने निकायले भन्ने लाग्थ्यो। त्यो चाहिँ मैले अघि पनि भने त्यो अझै पनि बार्गेनिङ गर्ने ठाउँ चाहिँ राख्न खोजिँदो रहेछ। केही सीमित पक्षहरूको त्यो खालको स्वार्थ हुँदो रहेछ। त्यो कुरा बुझ्यो। अहिले यो नुवाकोट जिल्लामा धेरै अब जिल्लाको पनि सदरमुकाममा रहेको यहाँ पत्रकारिता क्षेत्रमा काम गर्ने साथीहरू हामी धेरै यही नै भेट्छौं। अनि जिल्लाबाट सत्य तथ्य जे सूचना सम्प्रेषण गर्नुपर्छ धेरै जस्तो अब यहीबाटै सूचना प्राप्त हुन्छ होला, मैले त्यो पनि बुझेको छु। र हामीले काम गर्ने कुरामा कतिपय नागरिकहरूको चाहिँ अव्यावहारिक कानूनलाई प्रशासकसँग पनि त्यसलाई व्यवहारिक हुनको लागि भन्ने गरेका बाध्य हुनेछौं। कतिपय प्रशासकहरू व्यवहारिक भएर त्यसलाई ठिकै छ भन्ने हिसाबले हामी काम गर्ने निकायको जनप्रतिनिधि अनि त्योसँग सम्बन्धित सरकारवाला पक्षको के हो त पृष्ठभूमि, साँच्चीकै व्यवहारिक समस्या छ र त्यसलाई केही कानूनलाई उल्लङ्घन मापदण्ड उल्लङ्घन गरेर काम गरिरहेको छ कि वा त्यसमा स्वार्थ जोडिएको छ। जोड्ने त्यता सेवाग्राहीको कुरा समस्या अनि फाइदा न जनप्रतिनिधिले लिइरहेको छ कि ती कुराहरूको कुरा कसरी त्यसलाई सत्य तथ्य अब त्यसलाई पहिचान गर्ने। मलाई लाग्छ हामी निर्वाचित भएर आइसकेपछि पनि यहाँ धेरै कामहरू केन्द्रीय अव्यावहारिक कानून र मापदण्डका कुराहरूले कामहरू भइरहेको थियो। साँच्चीकै जनताको पक्षमा काम भइरहेका कामहरू केही पछिल्लो पटक
त्यसलाई केही पत्रकार साथीहरूबाट केही अनलाइन मिडियाहरूबाट अत्यन्त उजागर गर्ने काम भयो हुन्छ। अनि प्रशासकले सहज गरेर त्यसलाई सहयोग गर्न खोजेको कुरालाई नि प्रशासक जनताको पक्षमा काम गर्न तयार छ। कानून अव्यावहारिक छ, कार्यविधि मापदण्ड केहीमा केही समस्या छ, त्यसलाई कार्यान्वयन गरौं, जनता विमुख हुन्छ सेवाबाट, त्यो कुराबाट केही व्यवहारिक भएर काम गर्ने कुरामा चाहिँ त्यसलाई अत्यन्त उजागर गरिन्छ मिडिया पत्रकारहरूबाट। त्यसको चाहिँ वास्तविक यो कुरा चाहिँ अलिकति समस्याको रूपमा नै छ। हामीले भन्दा म अब नगर प्रमुख भएर यो कुरा भन्न कति मिल्थ्यो मिल्दैन थियो, खास भन्ने पनि मिल्दैन थियो। हामी आफै कानून कार्यविधि बनाएर त्यसलाई कार्यान्वयन गर्नुपर्छ, सबैले कानूनलाई कार्यविधिलाई पालना गर्नुपर्छ भन्दै गर्दा यो व्यवहारिक कुरा चाहिँ किन उठायो भन्ने यहाँले पर्न सक्छ। कुरा गर्दै गर्दा धेरै मिडियाबाट एक्सपोज हुने कुरा भनेको समग्र नेपालमै ढुङ्गागिटी बालोको कुरा आउँछ। मैले अलिकति प्रसङ्ग त्यता पनि तान्न खोजेको हो। मापदण्ड पुगेका नेपालमा कतिवटा कसर होला त? यो धरहरा कुन चाहिँ मापदण्ड पुगेको चाहिँ कसरबाट ल्याएर बनिरहेको होला? सिंहदरबारभित्र अहिले सभाहरू बन्दैछ, कुन चाहिँ मापदण्ड पुगेकोबाट ल्याएको होला? गल्छी, त्रिशुली, रसगढी अहिले बनिरहेको छ, यो राष्ट्रिय गौरवको आयोजना कहाँ छ त? खोलामा जोडेर कसर राखेर काम गरिरहेको छ। अनि हामीले काम गर्न पर्दा हामी त जनप्रतिनिधि स्थानीय सरकार भनेको संहिताले भनेको छ। अनि जनताले सामान्य कुवा, पाटी, पौवा, पँधेरो, सिंचाइका साना कुला बनाउन पर्यो, भूकम्पको साना घर बनाउनु पर्यो, उसलाई चाहिँ मापदण्ड हामीले मान्यौं। मापदण्ड पुगेको कहाँ भनेर ल त्यहाँबाट ल्याउनुहोस् भन्यो, हेटौडा पुग्यो मनहरामा, त्यहाँ मापदण्ड पुगेको कसर हो भनेको होइन रहेछ। आखिर त त्यहाँ पुग्दा पनि मापदण्ड नपुगेको कसरबाट त्यो मेटेरियल चाहिँ त्यहाँबाट आउँदो रहेछ नि त। भनेपछि यो कुराहरूमा धेरै पत्रकार साथीहरूले यसमा व्यवहारिकता हेरेर यसलाई केही सहज होइन यो कुरालाई उजागर गर्यो भने साँच्चीकै कानूनलाई पालना गर्ने निकाय त्यसमा बाध्य हुनुपर्छ त्यसलाई नियमन गर्न भन्ने हामीलाई लागेको थियो। तर पछिल्लो पटक अब यहाँ धेरै संघ र प्रदेश स्थानीय तहले विकास निर्माणका कामहरूको गति लिएको छ। सायद त्यसलाई देख्न नचाहने उद्देश्यका साथ हो वा होइन भने पारदर्शीको कुरा गर्ने हो भने म ठोक्वाको साथ भन्छु, धेरै पत्रकार साथीहरू महकुमा नगरपालिकामा जोडिँदा कमजोरीहरू तपाईहरूले औल्याइदिनुहोस्। म क्लियर हुन चाहन्छु, जहाँ मेरो आँखा पुगेको छैन भने चाहे कर्मचारीबाट मेरो मातहतको जनप्रतिनिधिबाट यदि कमजोरी भएको छ भने ल्याउनुहोस् न, सुध्रिने मौका नै हुन सक्छ। तपाईहरूको काम त सूचित गर्ने हो नि, मैले त्यो भन्ने गरेको छु, मैले त्यो आँट गर्छु, त्यो साहस गर्छु। केन्द्रतिरबाट केही पत्रकार साथीहरूले फोन गर्नुहुन्छ, के चलेको छ त्यता भन्नुहुन्छ। हामीकोमा जे काम छ त्यसलाई पारदर्शी गरेर त्यसलाई औल्याइदिने कमजोरी औल्याइदिने कुरा हुँदा हामी त्यसमा खुसी मान्छौं। लाग्छ कमजोरी गरिएको छैन, त्यसकारणले हाम्रो किन हो पत्रकार साथीहरूसँग त्यति समन्वय चाहिँ हुँदैन, भएको छैन पनि भन्ने मैले भन्ने गरेकै छु। मैले चाहन्छु जिल्लाभित्र रहेर समाचार यो क्षेत्रमा काम गर्ने साथीहरूले अत्यन्त सत्य तथ्यमा आधारित भएर यो देशको भूगोलको कुना कन्दारामा विकटमा बस्ने जनताले पनि साँच्चीकै तपाईहरूको समाचारबाट चाहिँ यो सत्यमा आधारित छ भन्ने महसुस रहोस्। एउटा समाचार आउँदा यो भएछ, घटना परिघटना राम्रो नराम्रो जे पनि तपाईहरूले सम्प्रेषण गर्नुहुन्छ त्यो ज्ञान उहाँहरूले प्राप्त गर्दा त्यसमा यो भएछ भन्ने खालको हुन होस्। तर त्यसलाई फेरि मूल्याङ्कन गर्ने अर्कै संयन्त्र चाहिने अवस्था बुझिएको छ, मलाई त त्यस्तो लाग्छ। त्यसकारणले पत्रकारिता गर्ने साथीहरूले अघि राख्नुभएको कुरा प्रमुख जिल्ला अधिकारीले राख्नुभयो, एक फेर समाचार लेख्दै गर्दा कुन उसमा लेख्दै हुनुहुन्छ, कुन कसको विषयमा यसो बुझेर यदि गलत गरिएको छ त्यो कुरालाई ल्याउनु छ बाहिर, सत्य कुरा हामी दिन चाहन्छौं। तर भ्रमबाट त्यो कुरा नभएको कुरा सत्यमा होइन असत्यमा आधारित बनेर बनेको समाचारले त्यसले साँच्चीकै जनताले के चाहिँ सुशिक्षित पाउला पत्रकारहरूबाट, त्यो खालको अवस्था चाहिँ छ। पत्रकार नेपाल पत्रकार महासंघको महासचिव ज्यू नै आइपुग्नु भएको छ। यो अत्यन्त महत्वपूर्ण साधारण सभा पनि भएको कारणले गर्दा मैले यो कुराहरू राख्ने मैले आँट गर्न चाहन्छु।
मैले पारदर्शी हिसाबले काम गरेको छु, गर्न चाहन्छौ, त्यसकाले पनि यो राख्न पनि मैले आँट गरेँ। भलै जे होस्, आज महत्त्वपूर्ण तपाईहरुको यो साधारण सभा समयको कारणले गर्दा पनि धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ, उहाँका कुरा सुन्नुपर्ने कुराहरू आइसकेको छ। त्यसकारणले गर्दा पनि मैले यो 10औं साधारण सभा सफलताको शुभकामना दिन चाहन्छु र पुनः यो पत्रकारिता क्षेत्रबाट साँच्चीकै सर्वसाधारणले सत्य तथ्य सूचना प्राप्त गर्ने, सुधार्दै जाने त्यो खालको एउटा शुभेच्छा पनि चाहँदै यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, अभिवादन, नमस्कार। धन्यवाद आदरणीय दाजु विद्युत नगरपालिकाका प्रमुख सञ्जु पण्डितज्यूलाई। अब म यतिखेर नुवाकोट उद्योग वाणिज्य संघका अध्यक्ष तारबहादुर कार्कीज्यूलाई, उहाँलाई पनि एकदम व्यस्त छ समयको बावजुद हुनुहुन्छ, उहाँलाई छोटो मन्तव्यको लागि अनुरोध गर्छु। कार्यक्रम सञ्चालन गरिरहनु भएका नुवाकोट महासंघका सचिव जगदीश खनालज्यू, नेपाल पत्रकार महासंघ जिल्ला शाखा नुवाकोट 10औं वार्षिक साधारण सभा तथा सम्मान र पुरस्कार अपहरण समारोहका सभापति र यसै जिल्लाका पत्रकार महासंघका अध्यक्ष कपिलदेव खनालज्यू, यसै महत्वपूर्ण साधारण सभामा पद्म अतिथिको रूपमा आउनुभएका केन्द्रका महासचिव रमेश विष्टज्यू र उहाँको साथसाथै आउनुभएका सचिवज्यू, बागमती प्रदेशका महासचिवज्यू र यसै जिल्लाका नेकपाका प्रतिनिधि सुभद्रा नेपालज्यू, नेपाली कांग्रेसका सचिव सुरेन्द्र अधिकारीज्यू लगायत आज सम्मान हुनुभएका, राम्रो काम गरेर सम्मान हुनुभएका, सम्मान पाउनुहुने सम्पूर्ण पत्रकार साथीहरू र यहाँ उपस्थित आफ्नो तर्जुमा रहनुभएका मेरा आदरणीय मित्र पत्रकारज्यूहरूमा तपाईहरुको सिंगो निजी क्षेत्र उद्योग वाणिज्य संघको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम धेरै कुराहरू यहाँ आइ पनि सके, म धेरै कुरा गर्न पनि चाहन्न र हाम्रो केन्द्रबाट आएको महासचिवज्यूले अझ यो विषयमा धेरै अर्थाउनुहुन्छ। वास्तवमा पत्रकारले गर्नुपर्ने भूमिका अहिले 75 सालदेखि यो पारदर्शी एकदम महत्वपूर्ण साधारण सभामा 75 सालदेखि सम्मान गर्दै गर्दै अहिले 77 सालसम्म सम्मान गर्नुभएको छ। यो नुवाकोट जिल्ला पत्रकार महासंघ सम्पूर्ण परिवारलाई म निजी क्षेत्रको तर्फबाट मुरी धन्यवाद दिन चाहन्छु। त्यति मात्रै होइन, यो महत्वपूर्ण कार्यक्रममा साँच्चै नै उद्योग वाणिज्य संघ र पत्रकार भनेको हामी नङमासु हो भनेर यहाँ निम्ताएर बोल्न दिनुभएको छ। म अत्यन्तै खुसी छु। त्यसर्थ पत्रकार साथीहरू तलदेखि अहिले मैले देखेको छु, जिल्लाबाट पत्रकारिता गर्दै गर्दै अहिले केन्द्रसम्म पुगेर पत्रकार साथीहरू धेरै उद्योगपति भएको छ। त्यस कारणले म के भन्न चाहन्छु भने साँच्चै नै पत्रकार साथीहरू र हामी निजी क्षेत्र, हामी व्यवसाय साँच्चै नै एउटै रहेछौं भन्न पनि चाहन्छु। र अब अहिले तपाईहरुको यो पत्रकार भित्रमा अब नवीकरण, अब यो गराउने विषय कुराहरू आछ, यो तपाईहरुले पक्का सम्बन्धी गर्नुहुनेछ। र पत्रकार साथीहरू, मैले यहाँ अहिले हाम्रो बहिनीले भन्नुभएको छ, मैले साँच्चै नै 10-15 जना साथीहरू त मेरो नजरमा चाँडो अगाडि बढेर होला, जस्ता जस्ता अप्ठ्यारा परिस्थितिहरू पर्दाखेरि त्यो ठाउँमा पुगेर तुरन्त सूचना ल्याएको नि मलाई जानकारी छ। र त्यसै गरी अब अन्य पत्रकार साथीहरू पनि त्यसै गरी महत्वपूर्ण भूमिका पक्का गर्नुहुनेछ। पत्रकार भनेको यो नेपालको, यो देशको गहना हो
र आफूले जिम्मेवारी तपाईहरु पत्रकार साथीहरूलाई धेरै जिम्मेवारी हुन्छ। त्यो जिम्मेवारी पक्का पूरा गर्नुहुन्छ। जिम्मेवारी पूरा गर्दै गर्दै अहिले 75 सालदेखि अहिले 77 सालसम्म पक्का सम्मान गरेको र पुरस्कार दिएको पक्का त्यही हो भन्ने मैले बुझेको छु। र अब आउने दिनमा म धेरै नबोलिकन पत्रकार साथीहरूसँग म चाहिँ के गर्छु भन्दा म एउटा व्यवसाय हुँदा पनि अथवा उद्योग वाणिज्यको नेतृत्व हुँदा पनि जहिले पनि मैले यहाँहरूसँग सल्लाह सुझाव लिन्छु। मेरो लागि पत्रकार भनेको साँच्चै नै अगाडि आउनुपर्छ र हुनुपर्छ, यहाँहरूको सल्लाह सुझाव लिनुपर्छ भन्ने मैले बुझेको छु। आउने दिनमा पनि यहाँहरूसँग हातोमालो गरेर साँच्चै नै हामी त्यो ठूला ठूला उद्योगहरू पनि मैले देखेको र पत्रकार साथीहरू बढ्दै बढ्दै जाँदा ठूलो उद्योगपति नै भएको मैले बुझेको छु। र अब आउने दिनमा यहाँहरूको सल्लाह सुझाव पनि हामी लिनेछौँ र यहाँहरूसँग हामी हातेमालो गर्न पनि तयार छौँ। यहाँलाई जस्ता जस्ता अप्ठ्यारो परेको बेलामा हामी पनि यहाँहरूको पछि लाग्ने वचनबद्ध गर्दै आज 10औं वार्षिक साधारण सभा सभ्य र भव्यले तपाईको सम्पन्न हुनेछ र शुभकामना दिँदै मेरो भनाइहरू यही अन्त्य गर्छु। हस्त, जय उद्योग, जय वाणिज्य। धन्यवाद आदरणीय बुवा उद्योग वाणिज्य संघका अध्यक्ष ताराबहादुर कार्कीज्यूलाई। म यतिखेर मन्तव्यकै लागि नेपाल पत्रकार महासंघ जिल्ला शाखा धादिङका अध्यक्ष नवराज छतकुलले सायद उहाँ बाहिर निस्किनु भएको जस्तो छ। त्यही हुन्छ। नवराज छतकुलजीलाई अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम संचालकज्यू, कार्यक्रमका आदरणीय अध्यक्षज्यू, कार्यक्रमका आदरणीय प्रमुख अतिथिज्यू, कार्यक्रमका विशिष्ट अतिथिज्यू र आज यस कार्यक्रममा विभिन्न लामो समयदेखि पत्रकारिता क्षेत्रमा क्रियाशील रहेर आज सम्मानित हुनुभएका आदरणीय सम्पूर्ण 4 जना सम्मानित पत्रकारज्यूहरू र कोभिडका कारणले अत्यन्त विषम परिस्थितिमा पनि जनतालाई सूचनाको हक सुरक्षित गर्नका निम्ति क्रियाशील रहेर आज यो पत्रकार महासंघको साधारण सभामा सम्मानित हुनुभएका संचार गृहका सम्पादक, व्यवस्थापक, संचार गृहका साथीहरू र पत्रकार महासंघका आदरणीय सम्पूर्ण साधारण सदस्य साथीहरू र विभिन्न जिम्मेवारी र भूगोलमा रहनुभएका आदरणीय साथीहरू सबैलाई नेपाल पत्रकार महासंघ जिल्ला शाखा धादिङ र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिकतापूर्वक नमस्कार व्यक्त गर्न चाहन्छु। कार्यक्रममा निमन्त्रणा गर्नुभयो, तपाईहरुसँग प्रत्यक्ष भेटघाट हुने अवसर दिनुभयो। प्रत्यक्ष भेटघाट र चिन्जान गर्ने सुनौलो अवसरको लागि जिल्ला शाखा नुवाकोट प्रति जिल्ला शाखा धादिङ आभार व्यक्त गर्दछ। एउटा छिमेकी जिल्लाको नाताले पनि तपाईले जो सम्झिनुभयो त्यसको लागि हामी कृतज्ञ छौं। हल खाली छ। नयाँ सदस्यता सिफारिस भएको सुन्दा 65 जना, पुरानो सदस्य 102 जना भन्दा यहाँ कुर्सी अलि धेरै भरिभरा हुनुपर्ने थियो। जतिखेर कुर्सी भरिभरा नभएपछि हामी जस्ता श्रमजीवी पत्रकारले के बुझ्छौं भने यो संस्थाप्रतिको माया घट्दो छ, यो संस्थाप्रतिको आकर्षण घट्दो छ। आज साधारण सभाको दिन मूलत के हो भने अहिले पत्रकार महासंघको महासचिव सचिवज्यूहरू हुनुहुन्छ, धेरै संस्थागत संरचनाको बारेमा उहाँले व्याख्या गर्नुहुनेछ। यो साधारण सभा अधिवेशन पनि हो। प्रत्यक्ष निर्वाचन प्रणालीमा संगठनको यो संस्था गइसकेपछि, संगठन गइसकेपछि, पत्रकार महासंघ गइसकेपछि नियमित आफ्ना साधारण सभाहरूमा मूलत नीति कार्यक्रममाथि छलफल गर्ने, विगतका कार्यक्रमको राम्रो समीक्षा गर्ने, राम्रा कामहरू आगामी कार्ययोजनामा समावेश गर्ने र केही कमी कमजोरी र केही नराम्रा भएका छन् भने त्यसलाई सुधार गर्ने र सुझावहरू सँगै संगठनको आफ्नो आन्तरिक जीवनलाई अत्यन्त मजबुत बनाउने दिन आजको दिन तपाईले रच्नु भएको छ। तर मलाई लाग्दैन म अतिथिको रूपमा सहभागी हुँ। भोलि मैले पनि साधारण सभा गर्नुपर्ने छ। म अरू जिल्लाको साधारण सभा पनि गएको छु। चितवनको साधारण सभामा गएँ, काभ्रेको साधारण सभामा गएँ, 2टा साधारण सभा हेरेँ। कुनै पनि हलमा पत्रकार साथीहरू धैर्यतापूर्वक एकै ठाउँमा बसेको छैन। त्यो मेरो जिल्लामा पनि छैन, त्यो यहाँ पनि रहेनछ। मलाई लाग्थ्यो मेरो जिल्ला नहुँदाखेरि हामी अलि असभ्य रहेछौँ कि भन्ने लाग्थ्यो। तर सबै जिल्लामा चाहिँ यो रोगको रूपमा रहेछ। यसलाई हामीले सामूहिक रूपमा चाहिँ अन्त्य गर्नुपर्दछ। हामी आफ्नै आन्तरिक जीवनमा छलफल गरेनौँ भने, हाम्रा पेशागत मर्यादाका बारेमा समीक्षा गरेनौँ भने, पेशागत धर्मका बारेमा गम्भीर बनेनौँ भने हामीलाई हेर्ने दृष्टिकोण, हामीलाई बुझ्ने दृष्टिकोण समाजको अर्कै छ। समाजलाई हामीले जे कुरा प्रभाव गरिरहेका छौं, समाजलाई जे कुरा हामीले हाम्रा संचार गृह र संचार माध्यमबाट हामीले सम्प्रेषण गरिरहेका छौं, समाज
कस्तो गतिमा अघि बढिरहेको छ भन्ने कुरा जनतालाई सूचित गरिरहेका छौँ भने समाजका हरेक अङ्गले हामीलाई, समाजका हरेक नागरिकले हामीलाई राज्यको चौथो अङ्ग, खबरदारी गर्ने अङ्ग, एउटा बुझेको अङ्ग, एउटा राम्रो चाहिँ शिक्षित अनुशासित एउटा वर्ग हो भनेर हामीलाई विश्लेषण गरेको छ। अहिले तपाईँ हेर्न जानुभयो भने जिल्ला प्रशासन कार्यमा दर्ता रहेका एकाध गैर सरकारी संस्थाहरूभन्दा बाहेक अत्यन्तै कम सदस्य भएको र धेरै नागरिकले विश्वास गर्ने नागरिक संस्था भनेको नेपाल पत्रकार महासंघ हो। 2012 सालमा स्थापना भएको नेपाल पत्रकार महासंघ अविच्छिन्न आजसम्म एक टुक्रा पनि विभाजित नभइकन आजको अहिले हाम्रो बीचमा यत्रा नेपालको परिवर्तनलाई गरेका राजनीतिक पार्टीहरू कति विभाजन भए, विचारका आधारमा खुलेका संघ संस्थाहरू कति विभाजन भए, व्यक्तिले स्थापना गरेका संघ संस्थाहरू कति नवीकरण नभए, कति टुक्रे, कति फुटे। तर यो पेशाप्रति मर्यादित भएको संस्था भएको नाताले आफ्नो उद्देश्य परिपूर्तिको निम्ति, निश्चित उद्देश्य परिपूर्तिका निम्ति नेपाली जनताको नेपालमा रहेर हामीले जे उद्देश्यले यो संस्था स्थापना भएको छ आजसम्म नफुटिकन, एक टुक्रामा पनि विभाजित नभइकन एकमा न एकताका साथ स्थापित भएको छ नेपाल पत्रकार महासंघ हो आजसम्म। त्यो नाताले पनि हामीभित्र भएका अन्तर्विरोधहरू, हामीभित्र उत्पन्न भएका समस्याहरू हामी आफै हल गर्न सक्छौँ, किनभने त्यो समस्या हामीद्वारै प्रतिवादी, हामीद्वारै सृजित समस्या हो। जुन समस्या आफैद्वारा सृजित हुन्छ त्यो समस्या हल गर्न सकिन्छ। तपाईहरुको यो नुवाकोट शाखाप्रति कुनै त्यस्तो समस्या छ भने गम्भीरतापूर्वक बस्नुहोस्, लामो समय बन्द कोठाभित्र बस्नुहोस्, आत्मआलोचना गर्नुहोस्, आफ्नो कामको समीक्षा गर्नुहोस्, विगतको आफ्नो योगदानलाई पनि मूल्याङ्कन गर्नुहोस्। आगामी पुस्ताको निम्ति पनि एउटा सभ्य र अनुशासित संगठन मैले पुस्ता हस्तान्तरणले जाँदै गर्दा, मैले नेतृत्व बुझाएर जाँदै गर्दाखेरि एउटा सुव्यवस्थित संगठन, एउटा राम्रो संगठन, सबैले इज्जतिलो र मर्यादित गरेको संस्था मैले बुझाउनुपर्छ भनेर वर्तमान नेतृत्वले पनि आफूलाई गम्भीरतापूर्वक हिँड्नको निम्ति आग्रह गर्छु। हामी समानान्तर संगठनहरू हौँ, धादिङ जुनसुकै शाखा पनि बराबरी शाखा हो। मैले दुःख लागेको कुरा किन भनेको भने सामाजिक सञ्जालमा पत्रकारका मुद्दा, पत्रकारका झगडा अनि के भारे भन्दा यस्तो भारे भनेर उत्तर दिनुपर्ने बाहिर ओपनली आइसकेका कारणले अलिअलि समस्याहरू छन्। तर हृदयपूर्वक आग्रह गर्छु, त्यो समस्या विगतमा अन्त पनि थियो, हामीमा पनि थियो। विगत धेरै अघिल्लो अधिवेशनको बिचमा धेरै शाखाहरूको सार्न हुन नसकेको अवस्था पनि थियो। यी समस्याहरू म अन्तिममा अनुरोध गर्न चाहन्छु। हामीभित्रै उत्पन्न भएको समस्या हो, हामीले नै सिर्जना गरेको समस्या हो। यो समस्याको समाधान हामीसँग मात्रै छ। यहाँ प्रमुख जिल्ला अधिकारीज्यूले, मेयर साहबले, अरू अतिथिज्यूहरूले, पार्टीका नेताहरूले सुध्रिनुहोस् भनेको भरमा सुध्रिने होइन। त्यो आत्मआलोचना समीक्षा आफूभित्रै गर्न जरुरी छ, आफूभित्रै खोज्न जरुरी छ र सुन्दर भविष्य हाम्रो यही छ। यही सुन्दर भविष्य छ भनेर हामी आज 12, 14, 18, 20 वर्षदेखि अनवरत यो क्षेत्रमा लागिरहेका छौँ र यही क्षेत्रबाट आफ्नो उन्नति र प्रगतिको परिकल्पना पनि गरिरहेका छौँ। त्यसकारण यसलाई सुव्यवस्थित बनाउनको निम्ति यो शाखा सक्षम हुनेछ भन्ने विश्वास लिएको छु र धादिङ शाखालाई बोलाउनु भयो, तपाईँहरूसँग चिन्जान गर्ने अवसर प्रदान गर्नुभयो, तपाईँहरूका महत्त्वपूर्ण सृजनात्मक कामहरूलाई अनुसरण गर्नको निम्ति शिक्षा प्रदान पनि गर्नुभयो। त्यसका लागि म जिल्ला शाखा नुवाकोटप्रति आभार व्यक्त गर्न चाहन्छु र यो कार्यक्रममा उपस्थित भएर शुभकामना मन्तव्य दिन पाउँदा आभार व्यक्त गर्दै म नुवाकोट जिल्ला शाखा धादिङलाई नेपाल पत्रकार महासंघ जिल्ला शाखा धादिङको आगामी हुने 22औं वार्षिक साधारण सभामा अतिथिको रूपमा नुवाकोट जिल्ला शाखा धादिङलाई पनि, नुवाकोट जिल्ला शाखालाई पनि धादिङमा यसै मञ्चबाट हार्दिकतापूर्वक निमन्त्रणा गर्दै म तपाईँहरूको बीचबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार। धन्यवाद आदरणीय दाजु धादिङ शाखाका अध्यक्ष नवराज छतकुलज्यूलाई। म अब यतिखेर एकदम समय अलिक कम पनि छ, स्वास्थ्यले पनि धोका दिँदै थियो भन्दै हुनुहुन्छ हाम्रो सुनिल सर, प्रेस संगठन नेपाल बागमती प्रदेशका सहसंयोजक सुनिल खड्काज्यूलाई छोटो मन्तव्यको लागि अनुरोध गर्दछ। धेरै धेरै धन्यवाद जगदीशजी। आजको कार्यक्रमका आदरणीय अध्यक्षज्यू, नेपाल पत्रकार महासंघका केन्द्रीय महासचिव, यस कार्यक्रमका प्रमुख अतिथि लगायत सचिवज्यू, ड्यासमा रहनुभएका सम्पूर्ण मैले सम्मान गर्नुपर्ने, आदर गर्नुपर्ने आदरणीय व्यक्तित्वहरू र हलमा रहनुभएका सम्पूर्णमा मेरो हार्दिक अभिवादन, नमस्कार छ। नेपाल पत्रकार महासंघ नुवाकोट शाखाको करिब 4 वर्ष अगाडि निर्वाचन हुँदै गर्दा पनि यहाँहरू माझमै थिए, बीचमा केही आउजाउ भएर त्यसपछि आज अर्को अन्तिम साधारण सभा आउने अवसर जुट्यो। यसको लागि नेपाल पत्रकार महासंघ नुवाकोट शाखाप्रति हार्दिक आभार व्यक्त गर्छु। उहाँ निम्तो दिनुभयो, निम्तो मान्न आइपुगे र यहाँहरूसँग भेटघाटलाई नवीकरण गर्न पाइयो, त्यसतर्फ हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। हामी यतिखेर निर्वाचनको पूर्व सन्ध्यामा छौँ। नेपाल पत्रकार महासंघको अब देशैभरि यतिखेर साधारण सभाहरू भइरहेका छन्, अधिवेशन सभा, विशेष गरी अधिवेशन सभा पनि हो, अधिवेशन सभाहरू भइरहेका छन् र बागमती प्रदेशमा पनि मलाई लाग्छ 5औं चाहिँ महासंघको साधारण सभा सम्पन्न भइसकेको छ। अब हामी 5वटा जिल्ला बाँकी छ। यसै गरी देशैभरिका जिल्लाका, प्रदेशका साधारण सभाहरू सकेपछि केन्द्रीय महाधिवेशन यो पटक
नेपाल पत्रकार महासंघको केन्द्रीय समितिलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। एउटा संहिताको अभ्यास स्वरूप नेपाल पत्रकार महासंघले प्रत्यक्ष रूपमा हामी यसपालि केन्द्रीय अध्यक्षलाई साधारण सदस्यले भोट दिन पाउने जुन अधिकार प्राप्त गरेको छ र सबै जिल्लाबाट एकै दिन जिल्लाको प्रदेशको संघको तीनवटै निर्वाचन एकै दिन हुँदैछ। यो चाहिँ हाम्रो लागि स्वर्णिम अवसर पनि हो, एउटा नयाँ अभ्यास पनि हो। यसतर्फ हामी सबैजना चाहिँ अब तयारी अवस्थामा रहन फागुन 3 गते नेपाल पत्रकार महासंघको तीनै तहको निर्वाचनको तयारीमा जुट्न पनि म हार्दिक अपील गर्न चाहन्छु। म यतिखेर लामो चाहिँ भाषण गरिरहने पक्षमा छैन, साथीहरूलाई पनि अलिकति बोर पनि लागिसकेको छ। हामी पत्रकारहरू अलिक बढी सुन्ने भन्दैन अलिक बढी लेख्ने गर्छौं। लेख्ने हामी जोस जागेला साथीहरू हौं। हामी यतिखेर देश अत्यन्तै संकटको अवस्थामा छ। मैले छोटोमा भन्नुपर्दा हामीले अहिले 3वटा सरकार हाम्रो माझमा छ भनिरहँदाखेरि एउटा सरकार अर्थात् संघीय राष्ट्रिय सभा बाहेक प्रदेश सभा विघटन भइसकेको छ। देशमा प्रदेश सभा विघटन हुँदै गर्दाखेरि केही मन्त्रीहरू पनि हुनुहुन्छ, केही प्रधानमन्त्रीहरू पनि हुनुहुन्छ। यो अचम्म लाग्दो कुरो छ। प्रदेश सभा नै नभइसकेपछि, प्रदेश सभाका सदस्य नै नभइसकेपछि प्रधानमन्त्रीले अहिले एउटा आफ्नै छुट्टै शासन चलाइरहनु भएको छ। यसले देशलाई अँध्यारोतर्फ धकेलेको छ। नेपाली जनताले अहिले नै चुनावको माग गरेका थिएनन्। हामीले अहिले नै चुनावको माग गरेका थिएनौं। नेपाली जनताले 2/3 मत दिएर झन्डै करिब 2/3 मत दिएर नेकपाको एउटा सरकार बनाएको थियो। त्यो सरकार ढलेको जस्तो अवस्थामा छ र अहिले देश एउटा अन्यायको बन्दीमा एउटा अँध्यारोतर्फ एक खालको चाहिँ कुदको चाहिँ संकेत संज्ञा पनि हामीले पाएका छौं। यसतर्फ प्रेस संगठन नेपाल हामी सबै श्रमजीवी पत्रकारहरूको साझा संस्था लडेर आएको जमेर बनाएको एउटा संगठन हो यो प्रेस संगठन नेपाल। यसको एउटा छुट्टै रक्तम इतिहास छ। एउटा इतिहास भएको प्रेस संगठन नेपालको तर्फबाट हामी अपील गर्छौं, आग्रह गर्छौं। यस अहिले सरकारले त भन्दिन भयो, व्यक्तिले लिएको शासनको विरुद्धमा हामी सबै एकजुट भएर अघि बढ्नुपर्ने अवस्था छ। लोकतन्त्र गणतन्त्रको रक्षा गर्नको निम्ति तपाईँ हामीले कलम चढाउनु पर्ने अवस्था छ। हामी यतिखेर यसो भनिरहँदाखेरि हामी गुट उपगुटमा व्यक्तिमा विभाजित भइरहेको पनि छौं भन्ने लाग्छ। तर त्यसतर्फ होइन, सिङ्गो नेपालको हितको लागि, नेपाली जनताको हितको लागि हामीले बोल्नुपर्ने, आवाज उठाउनु पर्ने अवस्था छ। कुन सही कुन गलत छुट्याउने पर्ने हाम्रो यतिखेरको तातो अवस्था छ, तत्कालीन अवस्था छ। यतिखेर श्रमजीवी सबै साथी पत्रकार साथीहरू, देशभर रहनुभएका सबै क्रियाशील पत्रकार साथीहरूलाई पनि म आवाज बुलन्द रूपमा उठाइदिन हार्दिक अपील गर्न चाहन्छु। र हामी नेपाल पत्रकार महासंघ नुवाकोट शाखाले आज यो विभिन्न व्यक्तिहरूलाई लामो समयदेखि पत्रकारिता क्षेत्रमा क्रियाशील रहनुभएका विभिन्न व्यक्तिहरूलाई सम्मान गर्नुभएको छ। पत्रकार महिला साथीहरू सम्मानित हुनुभएको छ। आदरणीय अग्रजहरू यहाँ सम्मानित हुनुभएको छ। उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, उहाँलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। उहाँको पत्रकारिताको योगदान अझै सशक्त बन्दै जाओस् र पत्रकारिता थप योगदान पुग्दै जाओस् भन्ने पनि गर्न चाहन्छु। नेपाल पत्रकार महासंघ केन्द्रीय महासचिव यहाँ हुनुहुन्छ, हाम्रो प्रदेश महासचिव हुनुहुन्छ, केन्द्रीय सचिवहरू हुनुहुन्छ। म एउटा सानो अनुरोध गरिहाल्छु। यतिखेर कोभिड-19ले मैले अघि पनि यहाँ धेरै साथीहरू कोभिड जितेर आउनुभएको, हाम्रो सचिवज्यू आफै पनि कोभिड जितेर आउनुभएको छ। धेरैजना साथीहरू हामी कोभिड जितेर यहाँ मञ्चमा उभिरहेका छौं। यही बीचमा हामीले केही शाखामा पनि, केही जिल्लाहरूमा हामी कोभिडबाट केही सक्रिय सञ्चारकर्मीहरू पनि गुमाएका छौं। अस्ति काभ्रे शाखामा हामीले एउटा त्यहाँ काभ्रे शाखाको एकजना अग्रज पत्रकारलाई गुमाएकोमा हामीले शोक पनि व्यक्त गर्यौं। यतिखेर कोभिडको कारणले देश विश्व नै स्तब्ध भएको बेला, देश विश्व नै डुबेको बेला हामी सञ्चारकर्मीहरू पनि अछुतो छैनौं। हामीलाई पनि धेरै पीडा छ, हामीलाई पनि धेरै समस्या छ। अघि यहाँ धेरै सिडो साहबले पनि कुरा राख्नुभयो, धेरैजना मेयर साहबले पनि कुरा राख्नुभयो। यतिखेर हामीले हाम्रो रोजीरोटी पत्रकारिता होइन होला, तर हाम्रो पेसा पत्रकारिता हो। यो पत्रकारिता पेसालाई जिम्मेवार बनाउन, उत्तरदायी बनाउन, आम नागरिक प्रति उत्तरदायी बनाउनको निम्ति हामी उत्तिकै जिम्मेवार छौं, जिम्मेवार ढंगले लागिरहेका छौं। यसतर्फ साना लगानीका मिडियाहरू, साना लगानीमा सञ्चालन भएका मिडियाहरू र त्यहाँ आबद्ध रहेका श्रमजीवी पत्रकार साथीहरूको अवस्था उत्तिकै दयनीय छ। कतिपय साथीहरूले तलब पाउनु भएको छैन, कतिपय मिडिया बन्द हुने अवस्थामा पुगेको छ। यो पनि हाम्रो बीचमा टडगाह्रो समस्याको रूपमा छ। यसतर्फ नेपाल पत्रकार महासंघ केन्द्रीय समितिलाई म प्रदेशका महासचिव हुनुहुन्छ, केन्द्रका महासचिव, 2 जना महासचिव सचिवहरू हुनुहुन्छ। यसतर्फ र नुवाकोट शाखाले पनि एउटा रणनीति बनाओस्। अब हामी चुनावको पूर्व सन्ध्यामा रहे पनि यहाँ रहेका साथीहरूलाई कसरी हामीले, यहाँ रहेका मिडियालाई कसरी जोगाउन सक्छौं, त्यसतर्फ पनि यहाँहरूले गम्भीरता रूपमा छलफल गरिदिनुहुनेछ भन्ने अपेक्षा पनि गर्न चाहन्छु। र अन्तिममा प्रेस संगठन नेपाल हामी सधैँ यहाँहरू माझमा छौं। प्रेस संगठन नेपाल यहाँहरूकै छाता साझा संगठन हो। हामीले यो एउटा विषम परिस्थितिमा के कति गर्न सक्यौं, के कति गर्न सकेनौं र श्रमजीवी साथीहरूको हकितलाई के कति गर्न सक्यौं त्यो समीक्षाका विषय होला। त्यो समीक्षा गर्दै गरौँला। तर यतिखेर हामीले बुझ्नुपर्ने कुरा, यतिखेर हामीले सम्हालिनुपर्ने कुरा के हो भने देशको चिन्ता गरौं, हाम्रो पेसाको नै चिन्ता गरौं, हाम्रो वर्गको नै चिन्ता गरौं। यति भन्दै हार्दिक धन्यवाद दिन चाहन्छु।
नेपाल पत्रकार महासंघ जिल्ला शाखा नुवाकोटलाई बोल्ने अवसर दिनुभयो, निमन्त्रणा दिनुभयो र अलिकति अस्वस्थ पनि छु र हामी हेटौँडाबाट हिजो पनि ढिला आयौँ, अलिकति व्यस्तता बिचमा अलिक चाँडै जानुपर्ने पनि भयो। गुरु हाम्रो गाडी चलाउने अङ्कल 63 वर्षको हुनुहुन्छ, हामी उहाँभन्दा जोसिलो पनि हुनुहुन्छ, तर हामीलाई पनि अलिकति रातको अवस्थामा जाँदा अलिकति समस्या होला कि भन्ने चिन्ता पनि लाग्यो। बिचैमा बोल्ने अवसर दिनुभयो, सुनिदिनु भयो। यहाँ सबैलाई धेरै धेरै धन्यवाद, अभिवादन, नमस्कार। धन्यवाद सुनिल खड्काज्यूलाई। म यसै गरी नेपाल पत्रकार महासंघ बागमती प्रदेश समितिका महासचिव कृष्ण सारू मगरलाई छोटो मन्तव्यको लागि अनुरोध गर्दछु। धन्यवाद जगदीशजी। नेपाल पत्रकार महासंघ नुवाकोट शाखाको यो 10औं वार्षिक साधारण सभा एवं पुरस्कार वितरण र सम्मान कार्यक्रमका अध्यक्ष एवं यस शाखाका अध्यक्ष कपिलदेव खनालज्यू, यो कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व नेपाल पत्रकार महासंघ बागमती केन्द्रीय समिति बागमती नभइकन केन्द्रीय समितिका महासचिव रमेश विष्टज्यू, यसै गरी सचिव केन्द्रीय सचिवज्यू, यसै गरी धादिङ जिल्लाका सभापतिज्यू, प्रेस संगठनका बागमती प्रदेश सहसंयोजकज्यू, प्रेस संगठन र प्रेस युनियन सम्बद्ध नेताजीहरू, यसै गरी यो कार्यक्रममा उपस्थित पत्रकार महासंघ सम्बद्ध सबै व्यक्तित्वहरूमा नेपाल पत्रकार महासंघ बागमती प्रदेश समितिको तर्फबाट म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र यो कार्यक्रममा पुरस्कृत र सम्मानित हुने सबै व्यक्तित्वहरूलाई म एकपटक हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। विशेष गरी दीर्घ सेवा सम्मानबाट सम्मानित हुनुभएको छ शरण चुक सापकोटाज्यू, त्यसै गरी मोहनभोज विक्रम जोशी स्मृति पत्रकारिता पुरस्कारबाट सम्मानित हुने विष्णु तारुकी र महिला पत्रकारिता पुरस्कारबाट सम्मानित हुनुभएका शक्तिमाया तामाङज्यूलाई विशेष बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। र यो हामीलाई धेरै हतारो पनि छ र म धेरै समय लिन चाहन्न। नेपाल पत्रकार महासंघको रणनीति, महासंघको कार्यदिशा, यसले बोक्ने एजेन्डा र अहिले हामीले लिइरहेका विषयवस्तुका समग्र विषयमा केन्द्रीय सचिव र महासचिवले धारणा राख्नुहुनेछ। मैले प्रदेशसँग जोडिएका केही विषयहरू मात्रै राखेर यो मञ्चबाट निस्किने अनुमति चाहे। पत्रकार महासंघको संरचना संघीय संरचनामा गइसकेपछि करिब 3 वर्ष अगाडि यो संरचना बनेको हो। पत्रकार महासंघको करिब 65 वर्षको इतिहास रहेको छ र धेरै जिल्ला संघहरू धेरै बलियो स्थितिमा रहेको छ र यो प्रदेशको संरचना नयाँ संरचना हो। यसै गरी प्रदेशले नयाँ संरचना बन्दै गर्दाखेरि यो सिक्दै खेल्दै केही कामहरू गर्ने प्रयास गरिराखेको छ। यो तपाईहरुलाई जायरै छ। केन्द्र र जिल्लाको बीचमा बसेर काम गर्नुपर्दा पत्रकार महासंघको विधानले प्रदत्त गरेका केही अधिकारहरू हामीसँग छन्। त्यही सन्दर्भमा लिएर धेरै कामहरू गर्ने प्रयास गरेका छौं। यद्यपि यो बीचमा धेरै अवरोधहरू आए, यसले हामीलाई काम गर्न निमित्त कतिपय सन्दर्भमा सहयोग पनि पुग्यो, कतिपय सन्दर्भमा अप्ठ्यारो पनि स्थिति भएको छ। महासंघले प्रदेश संरचना बनेपछि विशेष गरी पत्रकारहरूको क्षमता वृद्धिको कुरालाई विशेष जोड दिएको छ र प्रदेशसँग जोडिएका र पत्रकारसँग जोडिएका नियम निर्माणका कुराहरूमा अलि बढी चासो हामी लिएका छौं। यो बीचमा कोभिडको सन्दर्भ आउनुभन्दा अगाडि पत्रकार महासंघ आफैले र सञ्चार विस्तार कार्यालयसँगको समन्वयमा करिब 200 जति पत्रकारहरूलाई हामीले अवधिमा तालिममा सहभागी गराउने अवसर प्राप्त गरेका छौं। कतिपय साथीहरू नुवाकोटबाट पनि सहभागी हुनुहुन्छ। त्यो बाहेक कोभिडको सन्दर्भमा स्वास्थ्य सामग्रीहरूको वितरण लगायतका धेरै साथीहरूको भावनासँग जोडिने प्रयास महासंघले गरेको छ, तर पर्याप्त काम हामीले गर्न सकिरहेको स्थिति छैन। कोभिडकै सन्दर्भमा बीमाको कामहरू पनि हामीले गरेका थियौं, तर नुवाकोट शाखाले यही जिल्लामै बीमाको कार्यक्रम गरेको छ र प्रदेशभित्र करिब 950 यो उपत्यका सहितका साथीहरूले बीमा गर्नु भएको छ प्रदेश सरकार मार्फत। तर त्यसको पैसा लिन चाहिँ एकदमै
कठिनाई गरिरहेको स्थिति छ। हामीलाई मात्रै हो कि भनेर हामीले बुझ्दाखेरि सबैतिर बिमाको पैसा भुक्तानी गर्नको निमित्त चाहिँ एकदमै अप्ठ्यारो बनाएको स्थिति रहेछ। यसको निमित्त हामीले सामूहिक दबाब दिने काम पनि हामीले गरिरहेका छौँ र त्यसमा जो जसले चाहिँ कोभिड लागेको छ र उहाँ व्यक्तिहरू आफैले पनि चाहिँ बढी पहल गर्दाखेरि अलिक छिटो भुक्तानी पाइराखेको पनि हामीले प्राप्त गरेका छौँ। अहिलेको स्थितिमा विशेष गरी प्रदेश सरकार र पत्रकार महासंघको कोअर्डिनेसनमा धेरै हामीले कामहरू गर्ने प्रयास गरेका थियौँ। तर पत्रकार महासंघले राखेका धेरै एजेन्डाहरू प्रदेश सरकार पत्रकारिताको एजेन्डाहरूप्रति धेरै सकारात्मक नबनिँदाखेरि हामीले चाहेर पनि धेरै कामहरू गर्न नसकेको स्थिति छ र अहिले यो वर्तमान सन्दर्भका हामीले कुराहरू गरिरहँदाखेरि चाहिँ पत्रकार महासंघले अहिले नेपालको संविधानमा पूर्ण प्रेस स्वतन्त्रताको चाहिँ एउटा उल्लेख गराउन सफल भएको छ। तर राज्यको शासनमा बस्नेहरूले त्यसको चाहिँ मा अंकुश लगाउन खोज्ने अथवा कहिले कहीँ नियमन गर्न खोज्ने खालका उदाहरण हामीले धेरै पाएका छौँ। मिडिया काउन्सिल विधेयकसम्म आइपुग्दाखेरि दर्जनौं प्रदेश सरकारले बनाएका विधेयकहरू र केन्द्रले बनाएका विधेयकहरूमा पनि मिडिया र पत्रकारहरूलाई नियमन र बाँध्ने खालका कामहरूमा धेरै चाहिँ उहाँहरूको प्रयास छ। यसमा पत्रकार महासंघले सशक्त विरोध र तपाईको चाहिँ असहमति जनाएर संघर्ष गरिरहेको कुरा यहाँलाई जानकारी नै छ। नेपालको संविधानले समाजवाद उन्मुख नेपालको कल्पना गरेको छ। पत्रकार महासंघको मिशन र नेपाली पत्रकारिताको मिशन भनेको राष्ट्रकै हितको निमित्त हुनेछ। त्यसकारणले गर्दाखेरि राज्यले लिएको यो नीतिको सन्दर्भमा रहेर समान वर्ग र हैसियत निर्माणको निमित्त आम नेपालीको चाहिँ पक्षमा समानताको पक्षमा न्यायको पक्षमा हामीले कलम चलाउनुपर्छ। पत्रकार महासंघले गर्ने लबिङ अहिलेको स्थितिमा यही एजेन्डा हो जस्तो मलाई लाग्छ। अन्य राजनीतिक घटनाक्रम र उथलपुथलका थुप्रै विषयहरूसँग जोडेर आफ्नो धारणा दिने र त्यही ढंगले हामीले लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने कुरामा पत्रकार महासंघले कहीँ कन्जुसाइ गर्दैन, त्यही ढंगले आफ्नो काम अगाडि बढाउँछ भन्ने म यहाँलाई जानकारी दिन चाहन्छु। पत्रकार महासंघले राज्यको दृष्टिकोण हामीले स्पष्ट खोजेका छौं यो प्रेससँग जोडिएका थुप्रै विषयहरूमा। तर अहिले वर्तमान सरकारसम्म आइपुग्दाखेरि पनि धेरै विषयहरूमा चाहिँ पत्रकारितामा यो सरकारले नियमन गर्न खोजिराखेको छ र यो सन्दर्भमा पत्रकार महासंघले विभिन्न समयमा आन्दोलन पनि गरिरहेको कुरा यहाँलाई जानकारी नै छ। र यो सँगसँगै श्रमजीवी पत्रकार ऐन कार्यान्वयनको मुद्दा पनि हाम्रो लामो समयदेखिको मुद्दा हो। तर यो ऐन कार्यान्वयनको निमित्त अहिले हामीले प्रभावकारी काम गर्न सकेका छैनौं। केन्द्रदेखि स्थानीय तहसम्म जसरी स्वरोजगार पत्रकारहरूको संख्या बढेको छ, यसले गर्दाखेरि पनि ठूला मिडिया हाउसहरू मात्रै केन्द्रित गरेर यो नियम लागू गर्नुपर्ने स्थिति छ। त्यसकारणले गर्दा श्रमजीवी पत्रकार ऐनको यो परिभाषा पनि अलिकति बदलेर त्यही ढंगले हामीले नियमन गर्न सक्नुपर्छ। ठूला मिडिया हाउसहरूको हकमा कोडीमा जति उहाँहरूले चाहिँ पत्रकारहरूलाई निष्कासन गर्ने, बेतलबी विधामा राख्ने र विभिन्न खालका चाहिँ मानसिक तनावहरू दिने काम गरेको छ। यसको निमित्त पत्रकार महासंघ केन्द्रीय समिति आफै उभिएर चाहिँ विभिन्न मिडिया हाउसमा धरना आन्दोलन लगायतका कार्यक्रमहरू गरिराखेको छ। जिल्ला जिल्लाको तहहरूमा पनि यस्ता खालका समस्याहरू छ भने हामीले सहजीकरण गर्ने र नियमन गर्ने त्यही ढंगको चाहिँ त्यहाँ आफ्नो उपस्थिति जनाउने काम गरिरहेका छौं। र पछिल्लो चरणमा जसरी मिडियाहरू चाहिँ आफ्नो ढंगले उभिन खोजिराखेको छ, जिल्ला तहमा रहेका मिडियाहरूको हकमा स्थानीय सरकार विशेष गरी प्रदेश र संघ सरकारले अहिले विज्ञापन नीतिको निमित्त पनि त्यहाँ समिति नै बनाएर एउटा ढंगले नीति लिन खोजिराखेको छ। यसले गर्दाखेरि अबको दिनमा मिडियालाई अगाडि बढ्नको निमित्त र सस्टेन हुनको निमित्त पनि सरकारकै तर्फबाट एउटा पहल भएको छ। आगामी दिनमा यसले एउटा नयाँ काम लिन्छ जस्तो हामीलाई लागेको छ। पत्रकार महासंघको संरचनागत सन्दर्भमा तिनै तहको एकैपटक निर्वाचन फागुनमा तोकेको यहाँलाई जानकारी नै छ। त्यही सन्दर्भमा साधारण सभाहरू सबै जिल्लामा हुने क्रममा रहेको छ। बागमती प्रदेशको यो भूमिमा आज नुवाकोटमा साधारण सभा भइराखेको छ। यसअघि चितवन, मकवानपुर, काभ्रे र रामेछापमा साधारण सभा सकिएको छ र यो पुष महिनाभरिमा जिल्लासँगै प्रदेशको पनि साधारण सभा सकाउने हाम्रो लक्ष्य रहेको छ। यो प्रदेशमा यो वर्ष अहिलेसम्म 1004 जना सदस्यहरूले सदस्यता नवीकरण गराउनु भएको छ भने 236 जना नयाँ सदस्यता बागमती प्रदेश मार्फत जिल्ला शाखाहरूमा प्राप्त भएको छ र उहाँहरू धेरै जिल्लाको सदस्यता स्वीकृत भएर कार्यान्वयनको निमित्त केन्द्रीय समितिमा अभिलेखको लागि पठाइएको ब्यौरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र त्यो सँगसँगै हामीले कुनै पनि जिल्लामा पत्रकार महासंघको सदस्यता र नवीकरणको चाहिँ केही विवादहरू, अप्ठ्यारा स्थितिहरू आउँदाखेरिको सन्दर्भमा प्रदेश र केन्द्रीय समितिले बागमती प्रदेशको हकमा हस्तक्षेप गर्ने काम गरेको छैन। सबै जिल्लाका चाहिँ समितिहरूलाई त्यति खालका विवाद
समस्या समाधान गर्न हामीले स्वतन्त्र छोडेका छौँ र पर्याप्त समय लिएर त्यस्ता जिल्ला शाखाहरूमा त्यही भित्र भएका साथीहरूको असहमति असमझदारी त्यही पोख्न लगाउने र त्यहीँबाट एउटा खालको सहमतिको वातावरण बनाएर प्रदेशमा लिएर आउने प्रदेशले केन्द्रमा चाहिँ अभिलेखको लागि पठाउने हामीले सिस्टम बनाएका छौँ। नुवाकोटको हकमा पनि हामीले यही प्रयास गरेका छौँ। पटक पटक यहाँ छलफल भएका छन्। केही तिता मिठा कुराहरू पनि भयो होला, तर अन्ततः यहाँका सबै साथीहरूको एकमतले चाहिँ सिफारिस आएको छ भन्ने हामीलाई लागेको छ। यद्यपि त्यसमा पनि थप छलफल भइराखेको छ, निर्णय हुन बाँकी नै रहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। र आगामी दिनमा पत्रकार महासंघ बागमती प्रदेश समितिले पत्रकारहरूको क्षमता वृद्धि र सञ्चार माध्यमको सशक्तिकरणको निमित्त नै भूमिका खेल्नेछ। त्यसको निमित्त मोबाइल, अनलाइन र डाटा यो तीनटा कुरालाई लिएर पत्रकारिताको तालिम अगाडि बढाउने कुरामा पत्रकार महासंघले लबिङ गरिराखेको छ। त्यसैगरी सञ्चार विस्तार कार्यालय मार्फत पनि कतिपय कुराहरू चाहिँ कार्यान्वयनको तहमा रहेको म जानकारी गराउन चाहन्छु। त्यसैगरी पत्रकार कल्याण कोषको निमित्त यो कार्यक्रम अन्तिम चरणमा रहेको छ। करिब 1 करोड रुपैयाँको कोष निर्माणको निमित्त बागमती प्रदेश सरकारले खाता खोल्ने सन्दर्भमा केन्द्रको अर्थ मन्त्रालयले स्वीकृति नदिँदा अहिलेसम्म त्यो कार्यान्वयन हुन सकेको छैन। यही आर्थिक वर्षमा त्यो कार्यक्रम स्वीकृति भएर अगाडि बढ्छ भन्ने हामीले बुझेका छौँ। र अन्य विज्ञापन र अन्य कुराहरूको समानुपातिक वितरणको निमित्त पनि पत्रकार महासंघले सकेको लबिङ गरिरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अन्त्यमा यो कार्यक्रममा पुरस्कृत र सम्मानित हुनुभएका सबै साथीहरूलाई म हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। र महासंघका थप एजेन्डा र विषयहरूमा महासंघको केन्द्रका विशिष्ट व्यक्तिहरूले आफ्नो धारणा राख्नुहुनेछ। मैले प्रदेश समितिको तर्फबाट यति कुरा राखेँ। बोल्ने अवसर दिनुभयो, धन्यवाद। धन्यवाद महासचिव कृष्ण सारू मगरलाई। अब म छोटो मन्तव्यकै क्रममा रहेको छु। यतिखेर नेपाली कांग्रेस नुवाकोटका सचिव सुरेन्द्र राज अधिकारीलाई छोटो शुभकामना मन्तव्यको लागि अनुरोध गर्छु। धन्यवाद उद्घोषक जगदीश खनालज्यूलाई। नेपाल पत्रकार महासंघ नुवाकोट शाखाको 10औं वार्षिक साधारण सभा तथा सम्मान र पुरस्कार अर्पण समारोहका सभापति एवं नुवाकोट शाखाका सभापति कपिलदेव नालज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल पत्रकार महासंघका महासचिवज्यू, विशेष अतिथि सचिवज्यू लगायत यस कार्यक्रममा बागमती प्रदेशको तर्फबाट उपस्थित हुनुभएका अन्य जिल्लाबाट नुवाकोटको यस कार्यक्रममा आउनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई म नेपाली कांग्रेस पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि नुवाकोटमा हार्दिक स्वागत गर्न चाहन्छु। र यस कार्यक्रममा उपस्थित हुनुभएका पत्रकार मित्रहरू, यहाँ अघि नै अब यो कार्यक्रम धेरै लामो भयो, वक्ता मात्रै बाँकी श्रोताहरू चाहिँ गइसक्नु भन्ने कुरा पनि आयो। अब हाम्रो यो कार्यक्रमको समस्या चाहिँ जहाँ जाँदाखेरि चाहे पार्टीको कार्यक्रम होस् चाहे यस्ता पेशागत संघ संगठनको कार्यक्रममा जाँदा होस्, कार्यक्रम लामो हुने, बोल्ने वक्ताहरू धेरै हुने, आयोजकले कार्यक्रम व्यवस्थापन गर्न नसक्ने र श्रोताहरूले दिनभरि सुनेर बस्दिनुपर्ने यो समस्या चाहिँ जहाँ पनि रहेछ। म एउटा पार्टीको तर्फबाट यहाँ प्रतिनिधित्व गरिरहेका छु। अब पार्टीका कार्यक्रमहरूमा मात्रै हो कि भन्यो, अरू पेशागत संगठनहरूमा पनि यस्तै हो समस्या। त्यसले गर्दाखेरि अलिकति अब समय व्यवस्थापन, हामी आयोजकहरूलाई पनि समय व्यवस्थापन गर्न पनि एउटा गाह्रो भइराखेको अवस्थाहरू छ। खास गरेर आजको यो 10औं वार्षिक साधारण सभा तथा सम्मान र पुरस्कार अर्पण समारोहमा नेपाली कांग्रेस पार्टीलाई आमन्त्रण गर्नुभएकोमा पुनः पत्रकार महासंघ नुवाकोट शाखालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सायद 2057-58 सालतिर होला नुवाकोटमा पत्रकार महासंघको तदर्थ समिति बनेको। मोहन विक्रम जोशीको अध्यक्षतामा यहाँ पत्रकार महासंघको तदर्थ समिति बनाएको थियो। संयोग म पनि त्यो पहिलो तदर्थ समितिको सदस्य थिएँ त्यतिखेर, र त्यहाँबाट संस्थागत रूपमा नुवाकोटमा पत्रकार महासंघको गतिविधि सुरुवात भयो। र यहाँ अर्को यहाँहरूले जुन सम्मान
कार्यक्रमहरू राख्नु भएको छ अग्रज पत्रकारहरूको नाममा, खास गरेर मोहन विक्रम दोलजोशी, रामकृष्ण प्रधान। उहाँहरू यो पत्रकारिता क्षेत्र अघि नै यहाँ अब कुराहरू उठिसकेका छ। सदस्यता विवाद, सदस्यता यो पत्रकारिता होस् जुनसुकै ठाउँमा पनि अलिकता विचारको आधारमा संगठित हुने र विचारको आधारमा संगठित प्रजातान्त्रिक प्रक्रिया हुने, निर्वाचनको प्रक्रियामा जाने र त्यसको लागि चाहिँ 51 जना चाहिने, बहुमतमा रहन पर्ने सबैलाई। र त्यो बहुमतमा रहने कोसिस गर्दाखेरि अब त्यसले सबैलाई न्याय दिन नसक्ने, त्यसैले गर्दाखेरि पेसामै आबद्ध भएका पनि बाहिरिने, अलिकति भोट बटुल्न खोज्दाखेरि तत्काल सदस्यता नभए नै उनीले पाउने, भए दिनुपर्नेले पनि नपाउने यो अवस्था रहिराखेको कुराहरू उठिराखेको छ। यसलाई आन्तरिक रूपमा व्यवस्थापन गरेर जानु नै हुनेछ। र त्यस्तै गरेर खास गरेर अहिलेको परिस्थितिलाई हेर्दाखेरि पत्रकार मित्रहरू झनै चनाखो र पत्रकार मित्रहरूले अझै पनि एउटा सशक्त र प्रभावकारी भूमिका खेल्नुपर्ने दिनहरू, अझै अगाडि दिनहरू आगामी दिनहरू चुनौतीपूर्ण हुन सक्ने सम्भावना नेपालको राजनीतिक परिघटनाहरूले त्यतातर्फ उन्मुख गराएको छ। 5 वर्षको लागि निर्वाचित भएको प्रतिनिधि सभा विघटित भएको छ। त्यस्तै गरेर झण्डै 2/3 बहुमत प्राप्त प्रतिनिधि सभामा त्यो पार्टीले आफूले प्राप्त गरेको बहुमत 5 वर्षीय जनादेशलाई थेग्न सकेको छैन। यो बीचमै विघटित भएर आएको छ। निर्वाचनको मिति त घोषणा भएको छ, त्यो निर्वाचन हुन्छ कि हुँदैन भन्ने कुराहरू विभिन्न कोणबाट संशयहरू भएका छन्, आशंकाहरू पैदा भएका छन्। नेपालको संविधान 2072 सालमा जुन संविधान जारी भयो, त्यो संविधान लोकतान्त्रिक गणतन्त्रात्मक संघीय संविधान कार्यान्वयनको प्रारम्भिक चरणमै आज जुन धर्मको अवस्थाहरू आएको छ, यसले खास गरेर एउटा राजनीतिक दल, पार्टी र त्यसको निरन्तरता र अर्को स्वतन्त्रता, एउटा प्रेस स्वतन्त्रता, पत्रकारिता, अभिव्यक्ति स्वतन्त्रतालाई मुखरित गर्ने एउटा माध्यम पत्रकार हो। र यसले सूचना मात्रै दिँदैन, यहाँ धेरै जसो कुराहरू आयो, सूचनाको कुराहरू आयो। सूचना मात्रै दिने होइन, यसले विचार निर्माण गर्ने काममा पनि महत्वपूर्ण भूमिका खेल्छ। विचार निर्माण, एउटा लोकतान्त्रिक संस्कारको निर्माण, लोकतान्त्रिक विचारधाराको निर्माण र त्यसलाई सुदृढ बनाउने, त्यसलाई बलियो बनाउने, त्यसलाई दीर्घकालीन रूपमा टिकाउ बनाउने काममा पनि पत्रकारिता क्षेत्रको महत्वपूर्ण भूमिका हुन्छ। त्यसले गर्दाखेरि आगामी दिनहरूमा अझै यो सशक्त र प्रभावकारी भएर जाओस्। खास गरेर 2 जना पात्रहरू तपाईहरुले जुन नाम राख्नु भएको छ, त्यतिखेर यो पञ्चायतको बेलामा जस्तो रामकृष्ण प्रधान, उहाँले देउराली भन्ने पत्रिका निकाल्नुहुन्थ्यो। त्यस्तै गरेर माधव प्रसाद खनाल, उहाँले रूपरेखा पत्रिका निकाल्नुहुन्थ्यो। त्यो बेलामा नै के थियो भने, यद्यपि व्यवस्था पञ्चायत भए पनि पञ्चायतका त्यो राष्ट्रिय पञ्चायत सदस्यहरूको नाममा चाहिँ विभाजित हुने, यो फलानाको गुटको मान्छे, यो फलानाको गुटको मान्छे, त्यो खालको चाहिँ अवस्था त्यतिखेर पनि थियो। र अहिलेसम्म 77 सालसम्म आइपुग्दाखेरि पनि अब पत्रकार पनि यही समाजको सदस्य हो। त्यसले गर्दाखेरि उसको पनि विचार हुन्छ, उसको पनि आस्था हुन्छ, उसको पनि कुनै न कुनै पार्टीसँग कनेक्सन भइराखेको हुन्छ। त्यो भए तापनि हामी कति व्यावसायिक रूपमा पत्रकार हुँदाखेरि पत्रकार हुने, पार्टीको कार्यकर्ता हुँदाखेरि पार्टीको कार्यकर्ता हुने, कति गर्न सक्छौं, कति त्यो भूमिका निभाउन सक्छौं सक्दैनौं भन्ने कुरा चाहिँ व्यक्तिको अलिकता सिप र कौशलतामा पनि निर्भर गर्छ। एउटा पेसालाई जब हामी, जुन पेसालाई हामीले अवलम्बन गरेका छौं, त्यो पेसाको धरतीलाई टेकेर हामीले अगाडि जाने कोसिस गर्न सक्यौं भने हाम्रो उद्देश्य पूरा हुन्छ। त्यस्तै गरेर अर्को, अब अहिले एउटा समस्या के देखिन्छ भने, यहाँ श्रमजीवी पत्रकार भन्ने कुराहरू आयो। मलाई लाग्छ यो पछिल्लो समयसम्म आइपुग्दाखेरि त श्रमजीवी पत्रकार कम हुनुहुन्छ होला जस्तो लाग्छ। मलाई त्यति जानकारी त छैन। पत्रकार महासंघको महासचिव, त्यस्तै सचिवज्यूहरू हुनुहुन्छ। किनभने जिल्लामा समेत पनि पत्रकार मित्रहरूको खल्तीमा एउटा पत्रिका छ, एफएम छ। त्यो पत्रिका एफएम
साप्ताहिक दैनिक पत्रिकाको प्रकाशक, एउटा प्रकाशन गृह। अब हाम्रो बुझाइ चाहिँ के छ भने प्रकाशन गृह भनेपछि त्यो कान्तिपुरको जत्रै मात्रैलाई चाहिँ प्रकाशन गृह मान्ने। अनि यहाँ चाहिँ यो जस्तो अब नुवाकोट एफएम बन्यो, त्यसलाई चाहिँ एउटा प्रकाशन गृह नमान्ने, त्यो खालको होइन होला जस्तो लाग्छ। खासै पत्रकार भनेरै, अब पत्रकार त चाहे त्यो सानोले अलिकता शोषण गरे पनि सानै होला, ठूलोले शोषण गरे पनि सानै होला। नितान्त कलम चलाएर मात्रै अर्काको प्रकाशन गृहमा कलम चलाएर जीवन गुजारा गर्ने त्यो अवस्था छैन। अघि नै यहाँ हाम्रो शक्तिमाया बहिनीले भन्नुभयो, अलिकता मलाई चाहिँ त्यसमा फरक मत के हो भने अब आदर्शको कुराले मात्रै चाहिँ अलिक चल्दैन जस्तो लाग्छ। व्यावहारिक पनि हुनुपर्ने, किनभने जस्तो एउटा जीवन निर्वाहको जीवन गुजाराको कुरा पनि आउँछ। जीवन निर्वाह जीवन गुजाराको कुरा पनि आउँदाखेरि कमसेकम न्यूनतम सुविधाहरू भएन भने हामी यो सेवा गर्ने मात्रै भन्दाखेरि अब अहिले विकृतिहरू किन आएको छ त? एकातिर भन्नलाई देखाउनलाई सेवा गर्ने, अनि कार्यान्वयनमा जाँदाखेरि चाहिँ आर्थिक पाटोसँग जोडिने, जसले गर्दाखेरि विकृतिहरू पनि प्रवेश गरेका छन्। न्यूनतम यो क्षेत्रमा सस्टेन हुन, सर्भाइभ हुनको लागि चाहिँ जीवन निर्वाहको आधार पनि बन्नुपर्छ। र यतातर्फ यो नुवाकोटमा पनि जो क्रियाशील पत्रकार हुनुहुन्छ उहाँहरूलाई अझै आगामी दिनहरूमा यहाँहरूको यही पत्रकारिता क्षेत्रमा भविष्य फलोस् फुलोस्। आज जो सम्मानित हुनुभएको छ, सम्मानित हुनुभएका साथीहरू शरण उत्सुक सापकोटा, रविन थपलिया लगायतका जो साथीहरू हुनुहुन्छ, सम्मानित हुने साथीहरूलाई पनि म सबै साथीहरूलाई बधाई दिन चाहन्छु र यो कार्यक्रमको सफलताको कामना गर्दै स्वतन्त्रता, एउटा पत्रकारिता नागरिकको अभिव्यक्ति स्वतन्त्रता, अभिव्यक्तिलाई एउटा मुखरित गर्ने माध्यम हो। जहाँ स्वतन्त्रता हुन्छ त्यहाँ पत्रकारिता फर्स्ट आउँछ, जहाँ अभिव्यक्ति स्वतन्त्रता हुन्छ त्यहाँ मात्रै एउटा दलीय प्रतिस्पर्धात्मक राजनीति अगाडि बढ्न सक्छ। त्यसैले गर्दाखेरि यो दलीय प्रणाली, दलीय पद्धति र यो पत्रकारिता क्षेत्र एक अर्काको पूरकको रूपमा अगाडि बढेमा मात्रै वास्तवमा लोकतन्त्र दिगो र लोकतन्त्रले अगाडि जान सक्ने, निर्वाध रूपमा अगाडि बढ्न सक्ने अवस्था सिर्जना हुन्छ। त्यसैले गर्दा यसमा सम्पूर्ण पत्रकार मित्रहरूको ठूलो भूमिका रहन्छ भन्दै म पुनः यहाँहरूको यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद आदरणीय दाजु नेपाली कांग्रेस नुवाकोटका सचिव सुरेन्द्रराज अधिकारीज्यूलाई। म अब मन्तव्य क्रममा नेकपाका बागमती प्रदेश कमिटिका सदस्य आदरणीय दिदी सुभद्रा नेपालज्यूलाई छोटो मन्तव्यको लागि अनुरोध गर्दछु। धन्यवाद। पत्रकार महासंघका सचिव जगदीश खनालज्यू, नेपाल पत्रकार महासंघ नुवाकोट शाखाको 10औं वार्षिक साधारण सभा तथा सम्मान र पुरस्कार अर्पण समारोह कार्यक्रमका सभापति एवं यस पत्रकार महासंघ नुवाकोट शाखाका अध्यक्षज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिरहनुभएका पत्रकार महासंघका केन्द्रीय महासचिवज्यू, त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिरहनुभएका विभिन्न विशिष्ट अतिथिज्यूहरू, पत्रकार महासंघ केन्द्रका विभिन्न ओहदामा रहनुभएका पत्रकार मित्रहरू, यसै कार्यक्रममा पार्टीको तर्फबाट प्रतिनिधित्व गरिरहनुभएका नेपाली कांग्रेसका सचिवज्यू, त्यसै गरी यसै पत्रकार महासंघ बागमती प्रदेशका विभिन्न पदाधिकारीज्यूहरू, यस शाखाका विभिन्न ओहदामा रहनुभएका पत्रकार मित्रहरू, यहाँ सहभागी रहनुभएका सम्पूर्ण पत्रकार साथीहरू, म नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन भन्न चाहन्छु। तपाईहरूले आज यो 10औं वार्षिक साधारण सभामा हाम्रो पार्टीलाई पनि बोलाएर शुभकामना मन्तव्य दिनको लागि राखिदिनु भएकोमा पत्रकार महासंघ नुवाकोट शाखालाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
यहाँ थुप्रै विषयहरू पनि उठेका छन्। यहाँ थुप्रै साथीहरू सम्मानित पनि हुनुभएको छ। म पुनः फेरि जो सम्मानित हुनुभएको छ उहाँहरूलाई हार्दिक बधाई भन्न चाहन्छु, जसले पुरस्कार सहित सम्मानित हुनुभएको छ र अर्को चाहिँ कोभिडको बेलामा आफ्नो महत्वपूर्ण भूमिका निर्वाह गरेर सम्मानित हुनुभएका दुवै थरी चाहिँ पत्रकार साथीहरूलाई म हार्दिक बधाई भन्न चाहन्छु। मैले धेरै विषय राख्नुपर्छ जस्तो मलाई लाग्दैन। अघि नै सुरेन्द्र सरले पनि भन्नुभयो, वास्तवमा जुनसुकै संघ संस्थाका अथवा हामीलाई लाग्ने चाहिँ पार्टीको कार्यक्रममा साथीहरू 2 बजे 2:30 बजे भएपछि चाहिँ खाजा खाने र चिया खाने टाइम भएपछि सबै बाहिर निस्किनुहुन्छ भनेर हामीले पार्टीका साथीहरूलाई गाली गर्ने गर्छौं। त्यो अलिकति त्यसरी रुलिङ गर्ने गर्छौं। तर हरेक कार्यक्रमहरूमा, हरेक संघ संस्थाका कार्यक्रमहरूमा पनि बोल्ने वक्ताहरूको लामबद्धता धेरै हुने, धेरै अतिथिहरू रहने र फेरि तलबाट फ्लोरबाट बोल्न चाहिँ नपाउने जुन चाहिँ एउटा कार्यक्रमको तरिका हुन्छ, त्यसले गर्दा पनि हुनुपर्छ जस्तो मलाई लाग्छ। यहाँ थुप्रै साथीहरू हुनुहुन्थ्यो, उहाँहरू बाहिरिसक्नु भएको छ र थुप्रै बोल्ने साथीहरू जसले आफूले बोल्नु भयो र उहाँहरूलाई पनि कार्य व्यस्तताको कारणले होला उहाँहरू फर्किसक्नु भएको छ। यहाँ थुप्रै विषय उठाउने साथीहरू हुनुहुन्थ्यो, उहाँहरू पनि मलाई लाग्छ यो तपाईहरू आज पत्रकार महासंघको साधारण सभा भइराखेको छ। हामी थुप्रै संघ संस्थाको, हामी अन्य संघ संस्थाहरूको पनि नेतृत्व गर्ने गर्छौं। त्यो सवालमा के हो त भन्दाखेरि हामीले अब कति वर्षको लागि यहाँ चाहिँ कार्यक्रम बनाउँदैछौं। हुन त यहाँ आगामी कार्यक्रमको विषयमा प्रतिवेदनमा आएको छ जस्तो मलाई लाग्दैन। जो उहाँहरूले अहिलेसम्म गर्नुभयो त्यो उहाँहरूले लिखित गरेर लिएर आउनु भएको छ। मलाई जहाँसम्म लाग्छ अब के हुने, अब के गर्ने, पत्रकार महासंघ नुवाकोट शाखाको कार्यक्रमहरू कस्तो रहने भन्ने कुराहरूको चाहिँ निर्माण गर्ने क्रममा, नीति निर्माण गर्ने क्रममा साथीहरू बाहिर निस्किसक्नु भएको छ। मलाई के लाग्छ भने आज यो क्रममा यहाँ चाहिँ भनौं न केन्द्रको चाहिँ महासचिवज्यू हुनुहुन्छ। निश्चित रूपमा केन्द्रको महासचिव भइसकेपछि यो पत्रकारिता पेशामा उहाँ पोख्त हुनुहुन्छ। यसका नीति निर्माणका कुराहरू उहाँले पक्कै पनि हामी यहाँ जिल्लामा रहनेले भन्दा बढी केन्द्रले नै त्यसको नेतृत्व गर्नुहुन्छ होला भन्ने मलाई लाग्छ। ती कुराहरू सुन्न हामी त्यति धेरै आतुर छैनौं। हामीले हाम्रा विषय राख्यौं र हामी बाहिरियौं। अब हामीलाई के थाहा हुँदैन भने अब यहाँ के चाहिँ कार्यक्रमहरू भयो, के चाहिँ नीति निर्माणहरू भयो, के कार्यक्रमहरू बन्यो त्यो कुरो थाहा हुँदैन। एक्कासी अब मलाई जहाँसम्म लाग्छ पत्रकार साथीहरू अब फागुनको 3 गते जम्मा हुनुहुन्छ र भोटिङ गर्नुहुन्छ। त्यति बेला होला एउटा लबिङ होला। त्यो विगत लामो समयदेखिको अभ्यास हुँदै आएको कुरा हो। मलाई लाग्छ त्यो नराम्रो कुरा हो भन्ने मलाई लाग्दैन। त्यो भइसकेपछि, चुनिसकेपछि जो चाहिँ त्यो छाता संगठनको नेतृत्व गर्नुहुन्छ उहाँहरूले यो वा त्यो बहानामा यहाँ थुप्रै विषय उठे, पार्टी यस्तो उस्तो भने मान्छेको आस्थाहरू हुन्छन्, हरेक मान्छेका आस्था हुन्छन्। तर आस्थाकै आधारमा कोही कसैले त्यो भनौं न पेशाप्रति, त्यो आफूले गर्नुपर्ने कर्तव्यप्रति नै विमुख गराएको छ कि छैन भन्ने कुरा मुख्य कुरा हो। त्यो मलाई यहाँ जहाँसम्म लाग्छ धेरै बोल्ने साथीहरूले यो पत्रकार महासंघले अहिलेको नेतृत्वले राम्रै काम गरेको पनि कुराहरू राखिसक्नु भएको छ। त्यसकारणले गर्दाखेरि होला कमी कमजोरीहरू के छ साथीहरूले निश्चित रूपमा सच्याएर जानुहुनेछ, राम्रो ढंगबाट नेतृत्व गर्नु नै हुनेछ भन्ने पनि हामीले आशा लिएका छौं। त्यसकारणले गर्दाखेरि अब हुने चाहिँ नेतृत्व चयनको सवाललाई मात्रै हामीले टार्गेट नगरिकन यो पत्रकार महासंघलाई कसरी अगाडि बढाउने भन्नेतिर सबैजना साथीहरू अगाडि बढ्नको लागि कम्तीमा 1 दिनको समय यो महासंघलाई पनि तपाईहरू पत्रकार पेशा त तपाईहरूले निश्चित रूपमा त्यो भूमिका निर्वाह गरि नै रहनु भएको छ। तैपनि महासंघलाई कस्तो बनाउने भन्नेतिर भूमिकामा पनि रहिदिनु भएर कार्यक्रम बनाइदिनु भयो भने मलाई जहाँसम्म लाग्छ नेतृत्व गर्ने साथीहरूलाई र भोलि आगामी दिनमा तपाईहरूले नेतृत्व गर्दै हुनुहुन्छ तपाईहरूलाई पनि त्यसले चाहिँ लाभदायी नै हुन्छ भन्ने मलाई लाग्छ। यहाँ विषय उठिराखेको छ, तपाईहरूलाई थाहा छ। मलाई जहाँसम्म लाग्छ अहिले पत्रकारहरूको भूमिका महत्वपूर्ण छ। पत्रकारहरूले चाहिँ कसरी भूमिका निर्वाह गर्ने, अहिले राष्ट्रिय माहौल
राजनीतिक माहौल कता गइराखेको छ। हामीले अस्ति भर्खरै 3 वर्ष अगाडि हामीले 5 वर्षको लागि पठाएका प्रतिनिधिहरू आज प्रतिनिधि सभा चाहिँ विघटन भइराखेको छ। हामीलाई दुःख लागिराखेको छ। वास्तवमा 3 करोड नेपालीहरूलाई अहिले दुःख लागिराखेको छ भन्नु भइराखेको छ। चाहिँ प्रधानमन्त्रीले मैले यो परिस्थिति अर्कोतिर जाने भयो, म भन्दा फरक ढंगबाट जाने भयो, मैले नेतृत्व गर्न नपाउने परिस्थिति सिर्जना हुने भयो, त्यसकारणले गर्दाखेरि मैले जनतामा सुम्पे भनिराख्नु भएको छ। जनताले जिम्मेवारी दिएर जनताले 5 वर्षको लागि तपाईहरू नेकपाले नै राम्रोसँग यो देशको राजकाज चलाउनुहोस्, राम्रोसँग नेतृत्व गर्नुहोस्, जनतालाई चाहिँ सुसज्जित बनाउनुहोस्, जनताको विकास निर्माणको काममा सहभागी हुनुहोस् भनेर पठाएका थिए। हामीले त्यही भनेर हामीले भोट मागेका थियौं। हामीलाई उहाँहरूले दिनु पनि भएको थियो। तर बीचमा विविध ढंगबाट जसरी प्रतिनिधि सभा विघटन भइराखेको परिस्थिति छ, यो परिस्थितिमा मलाई के लाग्छ भने पत्रकार साथीहरूको भूमिका बढेको छ। तपाईहरूले सूचना कसरी दिनुहुन्छ? अहिलेको परिस्थिति के छ हैन, त्यो चाहिँ संविधानमा भएका नभएका कुराहरू छन् कि छैनन्, निश्चित रूपमा तपाईहरूले त्यो अध्ययन गर्नु पनि भएको छ। तपाईहरूले सिकाउनु पर्छ। 3 करोड नेपालीलाई कम्तीमा यो हो भनेर विषय चाहिँ जागरण पैदा गर्ने जिम्मेवारी पनि पत्रकारहरूको रहेको कारणले गर्दाखेरि त्यो भूमिका पनि तपाईहरूले निश्चित रूपमा पूरा गर्नुहुनेछ। त्यो तपाईहरूले भूमिका पूरा गर्दै गर्दाखेरि तपाईहरू पनि एउटा कुशल पत्रकारको रूपमा स्थापित हुनुहुनेछ। हामीलाई थाहा छ राष्ट्रिय मिडियाहरू हामी कुनै मिडिया हेर्दैनौं, कुनै मिडिया हेरिरहन्छौं। हामीलाई यो मिडिया प्रति विश्वास लाग्छ। म यो त भन्दिन यो मिडिया प्रति विश्वास लाग्छ मैले भन्न मिल्दैन, तर हामीलाई के लाग्छ भनेदेखि यो मिडियाले चाहिँ अलि स्वतन्त्र टाइपको चाहिँ समाचारहरू दिन्छ कि भन्ने लाग्छ। त्यसैगरी तपाईहरूले पनि त्यही ढंगले नेतृत्व स्वतन्त्र चाहिँ पत्रकारिताको नेतृत्व गर्नुहुनेछ भन्ने पनि मलाई लाग्छ। मैले आस्थाको आधारले मात्रै कुरा गर्न, आस्था जो कोहीको पनि हुन्छ, आस्थाको झुकावको मात्रै हिसाबले न्यूजहरू तपाईहरूले सम्प्रेषण गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। यहाँ विषय त उठिसकेको छ, निश्चित रूपमा विषयहरू उठ्छन्, त्यसलाई कसरी समाधान गर्ने भन्ने कुरा यो शाखाको नेतृत्वले त्यो चाहिँ गर्नुपर्छ भन्ने पनि भनाइराख्दै अब हामीले अहिलेको राष्ट्रिय माहौल जसरी एकातिर गइराखेको छ, हामी अहिले पर्खेर हेर जस्तो परिस्थितिमा पुगेका छौं। हामीलाई थाहा छ हामी न्यायपालिकातिर फर्किराखेका छौं। हाम्रो प्रतिनिधि सभा के हुने हामीलाई आशा छ। पक्कै पनि संविधानमा नलेखिएको कुरा कोही कसैले कोही व्यक्तिले आफ्नो अनुकूलताको मात्रै कुरा गर्छ भने मलाई लाग्छ यो राष्ट्रको लागि यो संविधान निर्माणको क्रममा हजारौं मान्छेहरूले बलिदान गरेका छन्, हजारौं लाखौं मान्छेहरूले आफ्नो त्याग तपस्या गरेका छन्। त्यसकारणले गर्दाखेरि त्योबाट चाहिँ सिन्चित चाहिँ हाम्रो संविधानले निश्चित रूपमा प्रतिनिधि सभा फेरि बेउताउनेछ, फेरि त्यो पुनर्स्थापना हुनेछ र त्यसले सही ढंगबाट फेरि भोलि नेतृत्व गर्नेछ। त्यो हामीले त्यो आशा गरेका छौं। त्यो चाहिँ अब न्यायपालिकाले त्यो भूमिका खेल्नेछ भन्ने पनि भनाइराख्दै तपाईहरूको आजको यस कार्यक्रमको चाहिँ सफलताको शुभकामना दिँदै आगामी फागुन 3 गते हुने नेतृत्वको लागि पनि कुशल नेतृत्व चयन होस् भन्ने पनि भनाइराख्दै म बिदा हुन्छु। हस्त, अभिवादन।